Galaxy News र छोटो ब्रेक पछि पुनः स्वागत छ Galaxy This Morning Live मा समीर मैले भने नि ह्याप्पी चिल्ड्रन्स डे टु यु गेटा केटी हो के बिहानदेखि परिरहेथे एनीवेज लेट्स कम ब्याक लाइभ सोको रमाइलो यही छ अघि हामी ग्यालेक्सी न्युजमा जानुभन्दा अगाडि हामी एक्साइटेड भएर हामीले हाम्रो आजका पाहुनाको बारेमा भनेका थियौँ अब त्यो डेनिस द मेनेस नभइकन अलिकति हाम्रो अतिथिको बारेमा केही भन्छौँ भन्छु सर यसो हो नि त अब आज अतिथि यति रमाइलो हुनुहुन्छ कि म उहाँलाई कहिले चिनाऊ कहिले चिनाऊ भने मलाई यति उत्सुकता छ कि मैले आज उत्सुकतामा यो झारेँ तर कुरा के भने बबिता बस्नेतजी आइसक्नु भएको छ तर तपाईँले उहाँलाई देख्नु भएको छैन र तपाईँले देख्नु अगाडि हामी उहाँको साह्रो इन्ट्रोडक्सन भिडियो बनाउँछौँ बनाएको तपाईँ देखाउँछौँ त्यसपछि उहाँलाई प्रकट गराउँछ हामीहरू नेपाली पत्रकारिता क्षेत्रमा बबिता बस्नेत नौलो नाम होइन विगत 30 वर्षदेखि मिडिया र महिला अधिकारको क्षेत्रमा कार्यरत बस्नेत हाल मिडिया एडभोकेसी ग्रुप म्याग र घटना र विचार साप्ताहिकी सम्पादक हुनुहुन्छ 47 सालमा नेपाल पत्र दैनिकको संवाददाताको रूपबाट पत्रकारिता क्षेत्रमा प्रवेश गरेकी बस्नेतले इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसनबाट पत्रकारिताको आधारभूत प्रशिक्षण लिनुभएको छ टाइम्स अफ इन्डियामा समेत काम गरेकी बबिता सञ्चारिका समूहकी अध्यक्षको जिम्मेवारी समेत निभाइसक्नु भएको छ नेपाल सरकारद्वारा प्रदान गरिने वरिष्ठ पत्रकार सम्मानसहित करिब दर्जन अवार्डबाट सम्मानित बस्नेतले सम्बन्धहीन सम्बन्धहरू र समय साक्षी पुस्तक पनि सार्वजनिक गर्नुभएको छ सूचनामा महिलाको पहुँच बनाउने कार्यमा सक्रिय तिनै बबिता बस्नेत आजको हाम्रो अतिथि हुनुहुन्छ हो यिनै बबिता बस्नेत आजको हाम्रो अतिथि हुनुहुन्छ बबिताजी यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ हजुर आज धेरै धेरै धन्यवाद मलाई यो एकदमै परिचय मलाई थाहा पनि थिएन होइन धेरै रमाइलो लाग्यो तर एउटा कुरा चाहिँ म टाइम्स अफ इन्डियामा काम गरेको छैन यो कसरी लिनुभयो होला भने मैले त्यो टाइम्स अफ इन्डियामा चाहिँ नि भिजिटमा हाम्रो त्यो ट्रेनिङको बेलामा गएको थियौँ कि अनि त्यो कतै गुगलमा भेट्यो होला सायद होइन त्यो कारणले गर्दाखेरि उहाँहरूले गर्नुभयो होला मैले काम चाहिँ गराएको छैन तर भिजिट चाहिँ गराएको छु हजुर हाम्रो अनुसन्धान टोलीलाई सुझाव छ यो मिलाउनको लागि सुझाव दिन्छु अब कुराकानी गइहालौँ अब तपाईँसँग कुरा गर्ने भने त मैले होइन क्यु कार्डै जानु थालिसकेको छु एक्साइटमेन्टमा मैले किन एक्साइटमेन्ट छ भने तपाईँको एउटा किताब छ अरे एकदम इन्ट्रेस्टिङ किताब भनेर सुनिएको छ होइन यो समय साक्षी भन्ने जुन किताब अहिले आइ पनि सकेको छ होइन मैले पढ्ने मौका दिनु पाएको छ तर मैले जति हेरेँ एकदम इन्ट्रेस्टिङ लाग्यो हामीलाई त्यति भन्दै यो समय साक्षी भनेको यो यात्रा सम्बन्धित किताब भन्ने बुझ्यो हजुर यो चाहिँ यात्रा संस्मरण हो मेरो होइन यो किताब चाहिँ अब हामीले 2 हप्ता अगाडि यो विमोचन पनि भइसकेको छ मैले विभिन्न देशको यात्रा गरेँ यस बिचमा मेरो करियरको सिलसिलामा र त्यो गर्दाखेरि चाहिँ मैले के कुराहरू देखेँ अब यात्रामा देखिन्छ भोगिन्छ होइन मान्छेहरू भेटिन्छ सबै कुरा त मैले एउटा किताबमा राख्न सक्ने कुरा भएन एकदमै लामो यो मैले 1993 यात्रा सुरु गरेको थिएँ र पहिलोपल्टदेखि अहिलेसम्म गर्दाखेरि विभिन्न देशहरू गएँ धेरै ठाउँमा जाँदाखेरि मुख्य मुख्य भन्दा पनि मलाई कहिलेकाहीँ कतिपय कुराहरूले छुन्छ नि त्यस्तो कुराहरूलाई चाहिँ मैले यसमा राखेको छु र यसलाई चाहिँ यो नितान्त यो मेरो विचार पनि होइन यो मेरो भावना पनि होइन यसलाई मैले आफूले अनुभव गरेको कुराहरूलाई डकुमेन्टेसन गरेको छु मलाई के लाग्यो भने मैले त्यतिका धेरै देशहरू गएँ होइन घुमेँ हेरेँ भेटेँ अब त्यो त कस मान्छेहरू भेटेँ महिमा मात्रै सीमित थियो नि त मलाई के लाग्यो भने यो कुराहरू राखौँ एउटा डकुमेन्टेसन होस् ताकि धेरै साथीहरू यात्रा गर्नुहुन्छ उहाँहरूलाई पनि ए ल यस्तो पो गर्नुपर्ने रहेछ भन्ने खालको हुन्छ नि लेख्दाखेरि अरू धेरै कुराहरू थाहा पाउँ धेरैजनाले थाहा पाउने रहेछ भन्ने यस्तो पनि हुन्छ थाहा दिने भन्दा पनि आफ्नै कुराको एउटा कसै कसैलाई हुन्छ नि जति कतिले के भन्नुभएको छ भने म कति ठाउँमा गएको थिएँ तर मेरो पनि कति कुराहरू छ यो किताब पढेपछि मलाई पनि डायरी मेन्टेन गर्नुपर्ने रहेछ डकुमेन्टेसन गर्नुपर्ने रहेछ भने यस्तो त्यस्तो फिल भएको छ पनि भन्नुभएको छ त्यो होस् जुन कुरा होस् भन्ने म चाहन्छु हजुर मलाई सोध्न मन लागेको कुरा जीवनकालमा हामी कतिपय थ्रु कति कुरामा जान्छौँ कतिपय चिज हामी सहज रूपमा अरूलाई सेयर गर्छौँ भने कतिपय चिज हामी सेयर गर्न नमिल्ने खालका आफ्नो लागि प्राइभेट म्याटर्सहरू पनि हुन्छन् जब कसैले किताब लेख्नुहुन्छ अब त्यो प्राइभेट कुरा अरूले जज गर्लान् भन्ने हिसाबले हामीले लेखिन सकिँदैन रमाइला कुराहरू भए पनि यहाँले ती चिजहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ कतिको अनेस्ट हुनुहुन्छ आफ्नो किताबप्रति हजुर मैले यसमा भनेको पनि सुरुमा होइन मैले चाहिँ डायरी मेन्टेन गर्छु यो डायरी चाहिँ यस्तो खालको डायरी चाहिँ मेरो कति छ 1999 भनेपछि अहिले 2022 भयो होइन 22-23 अहिलेको यो 23 डायरी चाहिँ मेरो यस्तो सेमै साइजको हुन्छ नि त्यो चाहिँ नै छ र यसमा गर्दाखेरि मैले के गर्छु भन्नुहुन्छ भने
जस्तो म कहाँ गएँ होइन जस्तो हिजो कहाँ गएँ हिजो म जनकपुरमा थिएँ को कसलाई भेटेँ होइन यस्तो कुराहरू के अनि गरिरहेको हुन्छु अनि त्यो कुराहरू चाहिँ मैले सामान्य कुरा लेखेको हुन्छु कहिलेकाहीँ स्पेसल घटनाहरू भइदिन्छ त्यस्तो बेलामा मेरो अब्जर्भेसन सहित राख्छु सधैँभरि म डायरी मेन्सन गर्छु भन्ने होइन तर यसमा चाहिँ मेरो कहाँ गएँ के गएँ आज बिहान म गुड मर्निङ सोमा यहाँहरूको सोमा म आएँ यस्तो यस्तो कुराहरू छन् सबै कुराहरू यसमा भयो होइन र यसलाई चाहिँ यहाँले भन्नुभएको कुरा कस्तो भन्दाखेरि कतिपय कुराहरू त्यो डायरीमा भएको तिथि मिति यस्तो कुराहरूले काम गर्छ र कतिपय कुराहरू औपचारिक कुराहरू हामी लेख्न सक्छौँ र यहाँले भनेको एकदम सही कुरा के हो भने त्यति धेरै अनेस्ट चाहिँ हुन सकिँदैन जस्तो पनि मलाई लाग्छ कि यो डायरीमा भएको कुरा चाहिँ मैले यहाँहरू समक्ष सबै समक्ष ल्याउन सकेँ तर मेरो मनको डायरीमा भएको कति कुराहरू चाहिँ मैले व्यक्त गर्नै सकेको छैन कि जुन कुरा चाहिँ मैले व्यक्त गर्न पाएको भए राम्रो हुन्थ्यो तर कतिपय कुराहरू आफैभित्र सीमित पनि हुनपर्छ दिनपर्छ जस्तो पनि मलाई लाग्छ र सबै कुरा आएको छ भन्ने कुराको चाहिँ भन्नेको चाहिँ म सक्दिनँ त्यति धेरै ऊ चाहिँ हुन सकेको छैन म हजुर यो किताबको साक्षी के हो त समय साक्षी भन्नुभयो साक्षी समय नै हो कि साक्षी को छ त किताब होइन कहिलेकाहीँ कस्तो भइदिँदो रहेछ भन्नुहुन्छ भने समय चाहिँ हाम्रो धेरै घटनाक्रमहरूको साक्षी भइदिन्छ कि होइन हरेक कुराहरू थाहा छ नि त जे कुरा हुन्छ यो पनि एउटा समय हो र यसको साक्षी अहिले यहाँ धेरै हुनुहुन्छ तर कतिपय घटनाक्रमहरूको समय साक्षी भइदिन्छ र कतिपय घटनाक्रमको यहाँहरूलाई थाहा छँदैछ आफ्नो व्यक्तिगत जुन अहिले सरिताजीले पनि भन्नुभयो व्यक्तिगत जीवनका कतिपय यस्ता घटनाहरू हुन्छन् जसको साक्षी चाहिँ आफ्नो मन बाहेक अरू कोही पनि हुन्न के होइन र त्यस्तो खालको हुन्छ र यसमा चाहिँ कस्तो भने मैले समयको बारेमा कुरा गर्न मलाई एकदम रमाइलो लाग्छ होइन र समय चाहिँ नि यस्तो हुन्छ कहिले कहाँ गयो कहिले राति उड्यो कहिले ट्रान्जिटमा बस्यो होइन यस्ता यस्ता कुराहरूको अब के थियो त साक्षी भन्दाखेरि कतिपय साथीहरू थियो होला कहीँ एक्लै पनि ट्राभल गरियो होला तर समय चाहिँ साक्षी नै थियो र त्यति बेला मैले बाँचेको समय चाहिँ लाई मैले यसमा अभिलेखबद्ध गर्ने डकुमेन्टेसन गर्ने कोसिस चाहिँ फेरि कस्तो पछाडि गएको जस्तो हुन्छ होला तर मलाई त्यही कुराले खाइराख्यो कि अहिले एउटा राइटरलाई आफ्नो मनमा लागेको चिज लेख्न सकिँदैन भन्नुभयो नि त्यो नसक्नु पछाडि केले रोक्छ होला अब धेरै कुराहरू हुन्छ यसमा होइन आफूले बाँचेको समय लाई हामीले जस्ताको त्यस्तै गर्नको लागि अब धेरै कुराहरू छ हाम्रो सोसाइटी हाम्रो मान्छेहरूले हेर्ने दृष्टिकोण गर्ने कुराकानी होइन उहाँहरू जजमेन्टल भइदिने हामीले त एउटा सोचेर जुन लेखिरहेको हुन्छ होइन त्यो कुरालाई उहाँहरूले कसरी लिइदिनुहुन्छ भन्ने कुरा हो है त्यसले गर्दा पनि मान्छे अलिकति हच्किन्छ अनि कतिपय कुराहरू चाहिँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने पनि छैन मान्छेको आफ्नो कतिपय कुराहरू हुन्छ जो चाहिँ आफैमा सीमित हुन दिनुपर्छ जस्तो मलाई लाग्छ र मलाई चाहिँ म चाहिँ अब एभ्री विक आर्टिकल लेख्छु होइन सधैँ सरिताजी पनि यसको पाठक हुनुहुन्छ यहाँहरू पनि गरिरहेको हुन्छ मान्छे साथीहरूले कतिले मेरो पाठकहरूले पनि मलाई प्रतिक्रियाहरू त्यतिकै दिइरहनु भएको हुन्छ मलाई म स्टोरी पनि लेख्छु कि कथा लेख्छु होइन र कतिपय कुराहरू जुन जस्ताको तस्तै मैले व्यक्त गर्न सक्दिनँ नि त्यो कुरालाई चाहिँ एउटा पात्र मार्फत व्यक्त गराउन मलाई एकदम रमाइलो लाग्छ र म कथा लेख्छु कि मेरो स्टोरिजहरूमा चाहिँ त्यस्तो पात्रहरूले कतिपय कुराहरू म आफैले व्यक्त गर्न सकिरहेको हुँदैन होइन कतिपय घटनाहरू मेरो जिन्दगीमा पनि घटिरहेको हुनसक्छ यहाँको घटिरहेको हुनसक्छ साथीहरूले सेयर गरिरहेको हुनसक्छ मेरो यो साथीलाई त यस्तो परेको रहेछ भनेर मैले भन्न मिलेन लेख्न मिलेन नि त तर मैले अर्को कुनै एउटा मलाई यो इमेजिनेसन गर्ने कुराहरू मलाई एकदम रमाइलो लाग्छ कि त्यो गरेर त मैले उहाँबाट त बोलाउन सक्छु नि उहाँलाई त मैले त्यो ठाउँमा राख्न सक्छु नि त्यस्तो चाहिँ मैले गरिरहेको हुन्छु अब यो तपाईँको यो यात्रासँग जोडिएको छ यो किताब आम पाठकले यसबाट लिने के त तपाईँको अनुभव त आयो होइन अब पाठकलाई तान्ने जाने के थियो किताबले अब मलाई लागेको कुरा चाहिँ के हो भने मैले कति कुराहरू लेसन लर्नहरू के यात्राको कति ठाउँमा मेरो सुटकेस हराएको छ कतिपय ठाउँमा मेरो छुटेको छ होइन कतिपय ठाउँमा एउटा दिजुको सुटकेस मसँग ट्राभल गरिरहनु भएको सुटकेस लिएर जाँदाखेरि पुरै पुरुषको लुगाहरू किनभने हामीले त्यो हेर्दै ट्याग नहेर्दाखेरि के फरक पऱ्यो एउटा सानो ट्याग नहेर्दाखेरि होइन फेरि साँचो पनि खुलेको यस्ता यस्ता कुराहरू होइन मलाई त कस्तो लाग्छ भने यात्रा गर्दाखेरि के कुरामा सचेतता अप्नाउनुपर्छ भन्ने कुराहरू पनि यसमा छ यो अप्नाउनुपर्छ भनेर मैले यसरी लेखेको छैन होइन तर गर्दै जाँदाखेरि आफ्नो लाइफमा हुन्छ नि अनि कस्तो मान्छेहरू भेट हुन्छ उनीहरूले चाहिँ उहाँहरूसँगको प्रेजेन्टेसनको कुराहरू कहिलेकाहीँ कस्तो अर्कै सोचिरहेको हुन्छ उहाँहरूले आफू अर्कै भइरहेको हुन्छ होइन यस्तो यस्तो खालका कुराहरू छन् ताकि उहाँहरूले चाहिँ मान्छेलाई ए यस्तो पनि हुन सक्ने रहेछ है भन्ने खालको कुरा होइन एउटा त कस्तो घटना भएको छ मलाई भन्नुहुन्छ भने म मस्कोबाट फर्किरहेको होइन फर्किँदाखेरि म काठमाडौँ आउनु पर्ने दिल्ली टु काठमाडौँ थियो कि अनि दिल्लीसम्मको मात्रै मेरो लगेज चेकआउट ऊ गर्दैछ कि त्यो लगेज त्यहाँ राख्यो होइन गरिसकेपछि त्यो दिल्ली थियो म चाहिँ बाहिर जान सक्थेँ नि त चेकआउट भएर बाहिर जान सक्थेँ गएर अलिकति समय पनि थियो अनि त्यसपछि म लगेज लिएर फेरि म चेक इन हुन पऱ्यो होइन तर अरू ठाउँमा भए त मैले गर्न पाउँदिनँ नि किन मेरो भिसा त हुँदैन नि ट्रान्जिट भिसा त थिएन होइन त्यसले गर्दाखेरि म त दिल्लीमा त हामीलाई भिसा नलाग्ने
जाने भएर पो मलाई सजिलो भयो त मेरो सुटकेस कहाँ जान्थ्यो म कहाँ जान्थेँ के हुन्थ्यो त होइन यस्तो यस्तो कुराहरू होइन कतिपय कुराहरू यात्राका जोखिमहरू पनि छन् कि जिन्दगीमा जति मलाई चाहिँ जिन्दगी यो लाइफ छ नि लाइफलाई कस्तो पनि यात्रासँग तुलना गर्न मन लाग्छ कि यात्रा र जीवनमा कुनै पनि बेला केही पनि कुनै पनि प्रकारको घटनाहरू चाहिँ हुनसक्छ रमाइलो पनि छ रोमाञ्चक उहरू पनि हुनसक्छ क्षणहरू पनि हुनसक्छन् जोखिमहरू पनि त्यत्तिकै छ त्यो कुराहरू यहाँबाट लड्नुहोस् भन्ने समय मलाई चाहिँ बबिताजीले नै भनेको एउटा कुरा याद आयो कि वर्षौँ नचिनेको मान्छेसँग दुई दिन तपाईँ यात्रा गर्नुहोस् सँगै बस्नुहोस् उसको बारेमा हरेक चिज थाहा हुन्छ भन्नुभएको थियो उहाँले त्यो पनि मलाई एकदम रमाइलो लागेको थियो बबिताजी मलाई सोध्न मन लागेको कुरा यहाँले महिलाहरू धेरै पात्रहरू बनाउनुहुन्छ यहाँका कथाहरूमा लेखहरूमा अनि हाम्रो रेगुलर दिनचर्याको बारेमा लेख्नुहुन्छ हामीले पढ्दाखेरि एकदम आफूले रिलेट गर्न सक्छौँ कि आफैलाई त्यो स्टोरीमा पाउँछौँ त्यही भएर पनि हामीले रुचाउने होला ओभरअल आफूले एउटा महिलालाई डिस्क्राइब गर्नु पऱ्यो भने उसका राम्रा गुणहरू अथवा उसका चुनौती र अवगुण सरसर्ती भन्नु पऱ्यो भने अब यही कुरा पुरुषलाई मैले सोध्न मिल्दैन किनकि पुरुषले अवगुण महिलाको बारेमा भनिदिनु भयो भने उहाँलाई धेरै प्रश्न आउँछ हामीले त खुलेर भन्न पाइयो के हुन् जस्तो लाग्छ राम्रा नराम्रा पाटा होइन मलाई चाहिँ कस्तो लाग्यो भने नि यस बिचमा म पनि यो सेपरेट छुट्याएर नै हेर्ने कुराहरू गर्थेँ होइन वर्षौँदेखि मैले जति मान्छेहरू भेटेँ अनि त्यस पछाडि कुराकानीहरू गरेँ मेरो अनुभवले चाहिँ अहिले के भन्यो भने महिला र पुरुषभन्दा पनि एउटा ह्युमन बिइङ रहेछ कि उसले कस्तो ठाउँ पायो होइन कस्तो अवसरहरू पायो के गर्यो भन्ने खालको कतिले महिलालाई हुन्छ नि महिलालाई चिन्नै सक्दैन भन्दा हुन्छ कि महिलाको बारेमा त महिला त भन्नै सकिँदैन ह्युमन बिइङलाई भन्न नसकेको हो कि खास भन्यो भने यो मानव भन्ने यस्तो खालको छ कि डिस्क्राइबै गर्न सकिँदैन यो कान्ट परिभाषित के होइन परिभाषा नै गर्न नसकिने एउटै परिभाषामा बाँध्नै नसकिने के भन्ने चाहिँ मान्छे रहेछ मेरो अनुभवमा चाहिँ र त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने हरेक कुराको परिभाषा गर्न सकिन्छ नि यो जनावर यस्तो हुन्छ बाघले यहाँ खान्छ टोक्छ यस्तो बेलामा यसरी झम्टिन्छ होइन सर्पले यस्तो बेलामा टोक्छ अथवा योसँग यसरी सचेत हुनुपर्छ यो कान्ट चाहिँ मान्छेसँग कति बेला सचेत हुनुपर्छ भनेर कि होइन अहिले हाम्रो घटनाक्रमले पनि देखाइरहेछ नि कति बेला कसले कहाँ रेप गर्यो कसले कहाँ के गर्यो कसले कहाँ हर्ट गर्यो होइन कहिले कहाँ आफ्नै नजिकको मान्छेहरूले पनि कस्तो पीडा दिइरहेको हुन्छ जसले हामीले सोचेकै हुँदैन होइन कहिले सोच्दै नसोचेको मान्छेले यस्तो खुसी दिइरहेको हुन्छ कि यो मान्छेले मेरो बारेमा यस्तो सोच्थ्यो भन्ने कुरा कल्पनै गरेको हुँदैन त्यसले गर्दा मान्छेलाई एउटै परिभाषामा बाँध्न नसकिने केही रहेछ भने त्यो मान्छे हो होइन र एटिच्युडहरू यस्तो धेरै फरक फरक एटिच्युड हुन्छ कि मैले मेरो जिन्दगीमा अहिलेसम्म गरेको मेरो कामको अनुभवले के भन्छ भने कति कुरा हामी म्यानेज गर्ने कोसिस गर्छौँ कि तर मान्छेको एटिच्युड व्यवस्थापन गर्न एकदमै गाह्रो छ त्यो चाहिँ अलिकति गाह्रै काम हो कि तर एउटै यो मान्छे यस्तो हुन्छ महिला यस्तो हुन्छ पुरुष यस्तो हुन्छ अन्य लिङ्ग यस्तो हुन्छ भन्नुभन्दा पनि हाम्रो ह्युमन बिइङमा भइसकेपछि कस्तो हुँदो रहेछ भने त्यो फरक फरक खालको यो यस्तै हो भनेर ठ्याक्कै त्यो महिला यस्तो हुन्छन् पुरुष यस्तो हुन्छन् भन्नलाई नै म त्यो खालको जनरलाइज गर्ने अवस्थामा अहिले रहेन कि तपाईँले यात्रा गर्दाखेरि नि हजुर किताबमा आएको छ विभिन्न किसिमको व्यक्तिहरू विभिन्न समयमा भेट्नु पनि हुन्छ तपाईँले होइन तपाईँलाई के लाग्छ संसार साँच्चै नै सानो छ कि हामीले सोचेभन्दा धेरै नै ठुलो छ संसार तपाईँको यात्राको अनुभवमा संसार चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने एकदमै हामीले सोचेभन्दा कति कुराहरू चाहिँ नि कहिलेकाहीँ कस्तो भइदिन्छ भने हामीले सोचे जति यसमा मैले लेखेको पनि छु होइन संसारलाई हामीले जति बुझ्यो त्यति कठिन चाहिँ हो रहेछ जुन जिन्दगीको बारेमा पनि भन्छौँ हामी होइन अहिले भर्खरै उहाँले भन्नुभयो महिला पुरुषको कुरा गर्दै गऱ्यौँ हामीले त्यो व्यक्ति अथवा अरू अन्य लिङ्गहरू पनि हुनुहुन्छ होइन व्यक्तिको कुरा पनि होइन रहेछ तर एउटा कुरा अहिलेकोमा अलिकति एकछिन ब्याक जाँदाखेरि महिलाहरू चाहिँ अलिकति बढी ट्रस्ट गर्ने अलिकति बढी इमोसनल हुने त्यस्तो चाहिँ मैले पाउँछु है त्यो कुरा पनि मैले भनिहालौँ र हामीले संसार त्यति सजिलो चाहिँ लागेन होइन लाग्दैन र त्यति जटिल पनि छैन जति हामी बनाउँछौँ कि होइन र त्यति सहज पनि छैन जति हामी ठान्छौँ जुन कुरा मैले यसमा लेखेको पनि छु है र यस्तो खालको लाग्यो कि मलाई अब यति धेरै दुनियाँमा गर्नुपर्ने देखि सुन्नपर्ने हेर्नपर्ने कुराहरू चाहिँ धेरै नै रहेछ है र एउटा मैले अपर्च्युनिटी पाएँ जीवनमा मैले दुःख पनि गरेँ मेहनत पनि गरेँ होइन तर त्यो अनुसारको मैले अवसर पनि पाएँ चुनौतीहरूसँग पनि लडेँ र त्यो अवसरहरूको मेक्सिमाइज गर्नको लागि चाहिँ के केसम्म हुनसक्छ भन्ने खालको कुराहरू मैले त्यो ठाउँहरूमा जाँदा पहिला म कस्तो गर्थेँ भन्नुहुन्छ भने हाम्रो त्यही त हो नि कार्यक्रममा गयो अघिल्लो दिन गयो भोलिपल्ट हिँड्यो दौड्यो अनि कस्तो थियो त्यो देश भन्दाखेरि त्यो चाहिँ नि होटेल जस्तो भन्न मिल्ने खालको के हुन्छ नि त्यो खालको होइन थाहै नहुने तर पछिल्लो चरणमा मैले के गर्न थालेँ भन्नुहुन्छ भने होइन एक्सप्लोर गर्नुपर्ने रहेछ हामी त बल्ल बल्ल गएको छौँ त्यहाँ हामी त्यस्तो पनि त छैन कि हामीले आफ्नो पैसा खर्च गरेर एकदमै देश घुम्न जाने विदेश घुम्न जाने कुरा हुन्छ नि त्यो गर्न सक्ने पोजिसनमा पनि होइन हामी कामको बेलामा जाँदाखेरि मलाई त्यो हामीले गर्न सकेको त्यो खालको कुराले चाहिँ मलाई कस्तो लाग्छ भने अरूले पनि जति मान्छेहरू ट्राभल गर्नुहुन्छ होइन त्यसलाई चाहिँ विभिन्न दृष्टिकोणबाट हामी साइट सिनहरू जाने गर्छौँ हामी अरू गर्छौँ हाम्रो आफ्नोमा मात्रै नभएर त्यो पनि र संसार निकै फराकिलो रहेछ होइन र यो फराकिलो संसारमा चाहिँ हामीले
आफ्नो प्रेजेन्स किनभने लाइफ त एकदमै लिमिटेसन छ नि जिन्दगीको त हामी त एकदम छोटो समयको लागि आएको छौँ नि त होइन त्यसले गर्दाखेरि आफूले के गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने रहेछ भने जस्तो त्यो त्यो प्रेरणा छ नि मलाई एकदमै यो यो कुरा जारी रहन्छ तर सन्दर्भ कुरा उठाउनु भयो तर कुरा जारी रहन्छ तर अहिले हाम्रो एउटा छोटो ब्रेक लिनुपर्ने हाम्रो बाध्यता छ त्यो ब्रेक लिन्छौँ त्यसपछि फेरि बबिताजीसँग हामीहरू कुरा गर्न फिर्ता हुनेछौँ यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र हामी बबिता बस्नेतजीसँग कुराकानीको क्रममा छौँ उहाँ हामीसँग हुनुहुन्छ उहाँसँग धेरै जीवनको बारेमा हरेक कुरा पत्रकारिताको बारेमा किताबको बारेमा कुराकानी गर्दैछौँ हामी जीवनको बारेमा भनि नै हालेँ मैले अब अहिले सबैको कन्सर्न जस्तो छ कि जीवन कसरी सहज रूपमा जिउने आई थिङ्क मेन मान्छेको अहिले चाहना नै त्यही छ जस्तो छ होइन जीवनलाई यहाँले कसरी हेर्नुहुन्छ र त्यही फेरि सहज रूपमा कसरी जिउने जीवन अब जिन्दगीलाई कसरी उ गर्ने भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि इट डिपेन्ड्स के यहाँले कसरी बाँच्नु भएको छ त्यसमा भर पर्दो रहेछ क्या जिन्दगीको परिभाषा चाहिँ नि होइन हामीले हामीले त्यो लाइफलाई कसरी लिइरहेको छौँ कति मान्छेहरू छन् जसले कस्तो कम्प्लिकेटेड बनाइदिन्छ कि आफैले पनि त्यो हुन्छ नि सानो सानो कुरालाई माइन्डमा लिएर होइन त्यही कुरालाई यस्तो भयो उस्तो भयो भनेर त्यो चाहिँ त्यस्तो चाहिँ गर्नु नहुने रहेछ होइन हुँदैन पनि र जिन्दगीलाई सहज बनाउनको लागि चाहिँ मेरो अनुभवले के भन्छ भन्नुहुन्छ भने कतिपय कुरा नदेखा जस्तो गर्दै पुग्छ कतिपय कुरा नसुने जस्तो गर्दै पुग्छ कि जुन कुरा आफूलाई नदेख्न मन छ नि नदेखे जस्तो गर्दै हुन्छ कति कुराहरू सुन्न नपाए हुन्थ्यो जस्तो लाग्छ नसुने हुन्छ कतिपय कुराहरू चाहिँ जुन कुराले आफूलाई चित्त दुख्छ जुन कुराले आफूलाई मन पर्दैन नि त्यो कुरा आफूले नबोलिदिए पुग्छ कि है त्यति गऱ्यो भने जिन्दगी एकदमै सहज ठुलो कुरा गर्नै पर्दैन हामीले हामीले हर्ट गर्ने के बोलीले हो नि त होइन मान्छेले भन्छ नि मान्छे बन्दुक चलाउनु पर्दैन नि मान्छेलाई गाइते गराउनलाई त होइन एउटा वर्डले सकिदिन्छ भनेपछि त्यो कुरा मलाई असहज लाग्छ मलाई त्यो कुरा सुन्न मन लाग्दैन भने त मैले नबोलिदिए त पुगिहाल्यो नि होइन त्यति मात्रै गर्दाखेरि पनि कस्तो हुँदो रहेछ भने त्यो फ्यामिली फ्यामिली सौहार्दपूर्ण हुने होइन कहिले पारिवारिक लाइफमा पनि भइरहेको हुन्छ नि एकदमै त्यो कतिपय कुराहरू भइरहेको हुन्छ तर कहिले काहीँ कतिपय अवस्थामा अब म्यानेजै गर्न यो सकिँदैन अब अलिकति गाह्रै छ भन्ने खालको भयो भने चाहिँ त्यो अनुसारको स्टेपहरू हुनसक्छ होइन तर त्यति गर्दै भने हाम्रो अफिसियल लाइफमा पनि त्यही होइन हामीले कसरी चाहिँ हामीले हाम्रो आफ्नो कलिगहरूसँग कसरी व्यवहार गर्ने कहिले काहीँ कसै कसैले के भन्छ भन्दाखेरि यति बजी तपाईँ आइपुग्नै पर्छ यति बजी यस्तो के टाइम घडी हेरेर बस्ने त्यस्तो पनि होइन रहेछ कि अलिकति सहज गरिदियो भने उनीहरूलाई त्यो काम गर्ने इन्भाइरोमेन्ट नै फरक पर्दो रहेछ कि त्यो हाम्रो लिडरसिपमा पनि यस्तो दिनुपर्ने कुराहरू छ नि त्यस्तो भन्दा पनि जब फ्लेक्सिबिलिटी हुन्छ नि त्यहाँ उसले यस्तो मजाले काम गर्न सक्छ कि उसले मजाले उसले डेडलाइनहरू सबै पुरा गर्छ होइन त्यस्तो कुराहरू र जिन्दगीलाई सहज बनाउनको लागि आफैभित्र हेर्ने जस्तो लाग्छ कि मलाई चाहिँ आफूभित्रको संसार झन् यति उहाँले अघि संसारको कुरा गर्नुभयो नि बाहिरी संसारभन्दा पनि त्यो आफूभित्रको संसार यति फराकिलो र यति यस्तो गजबको संसार छ कि हामी त्यो भित्र छिर्नै सकेको छैन कि हामीलाई आँखा चिम्लेर बस्नुभन्दा भन्न त्यति धेरै उनी अप्ठ्यारो लाग्छ मैले यसमा पनि लेखाएको छु कि त्यो एउटा मेडिटेसनले जिन्दगीलाई यति सहज बनाइदिन्छ दिनभरिलाई त्यो दिनचर्यादेखि लिएर आफ्नो होल लाइफलाई यति सहज बनाइदिन्छ कि जुन कुरा हामी जान्दैनौँ र म के भन्छु भने आफूलाई सहज बनाउनको लागि मेडिटेसन प्र्याक्टिस गर्नु चाहिँ एकदमै राम्रो हो युवा अवस्थादेखि नै किनभने यङ जेनेरेसनलाई कस्तो हुन्छ हरेक कुरा कति कुराले घोचिरहेको हुन्छ नि जिन्दगीमा त्यो काँडाहरू पन्छाउनलाई गाह्रो छ कि तर तपाईँले ध्यान प्र्याक्टिस गर्नुभयो भने मेडिटेसन गर्नुभयो भने चाहिँ त्यसले यति सहज बनाइदिन्छ कि मान्छेलाई हेर्ने दृष्टिकोण होइन आफूले बोल्ने कुराहरूदेखि लिएर जब आफू कम्फर्टेबल हुन्छ नि त्यो मान्छेले अरूलाई जब आफू मान्छे चाहिँ एकदमै सहज हुन्छ र आफूले आफूलाई चाहिँ ऊ एकदमै खुसी हुन्छ नि उसले अरूलाई दुःखी बनाउनै सक्दैन कि त्यसले गर्दाखेरि जिन्दगी बाँच्नको लागि चाहिँ पहिला आफूलाई सहज बनाउनु पऱ्यो आफू खुसी हुनु पऱ्यो अनि त्यसपछि आफ्नो संसार वरिपरि भएकोलाई खुसी बनाउनु पऱ्यो त्यो चाहिँ त्यसरी चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ यसमा अब तपाईँको अब फेरि यस्तो राम्रो कुरा भन्नुभयो अब किताबमा फेरि फिर्ता आउँछु किन तपाईँले भन्ने कुरा किताबमा नै आएको छ कति कुराहरू यो किताबमा मैले हेर्दै जाँदा एउटा कुरा के याद गरेँ भन्दाखेरि तपाईँको छोटो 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 कथाहरू छन् दुई पेज तिन पेज कुनै चार पेजको तर त्यो चाहिँ सिम्पल कुराहरू तपाईँको अनुभवहरू चाहिँ तपाईँले यसमा हाल्नु भएको छ जताबाट पल्टाएर हेरे पनि हुन्छ हामीले मलाई यसमा इन्ट्रेस्टिङ लाग्यो यो तपाईँ एउटा छ तिमी अमिताभ बच्चनलाई चिन्छौ भनेर त्यसबाट केही छोटो गरी भनिदिनु के भएको थियो अनि यस्तो भएको थियो कि म चाहिँ सेनेगल गएको थिएँ दकार है त्यो चाहिँ मेरो पहिलो अफ्रिकाको भिजिट थियो अनि त्यहाँनिर जाँदाखेरि मेरो त्यो सुर्केस हराएर म एकदमै त्यो एकजोर मात्रै लुगा लाउनु परेर कस्तो आफूलाई हुन्छ नि अलिकति त्यस्तो भइरहेको थियो अनि वरिपरि जानु पऱ्यो भनेर बजार घुम्नलाई त्यो होटेलबाट निस्केको थिएँ अनि निस्किँदाखेरि एउटा मान्छेले मलाई एकदम पिछा गर्यो कि डर लाग्यो अर्काको ठाउँमा डर लाग्छ नि त मलाई एकदम डर लाग्यो किन पिछा गरिरहेको छ यो मान्छेले जति बेला पनि अलिक पिछा यो चाहिँ यो हो भनिरहेछ यो त्यो हो भनेर के के ठाउँहरू के देखाइरहेको तिमी कहाँबाट हो भनेर यसो सोधिरहेको त्यस्तो गरे कि अनि भनेपछि अनि उसले के भन्यो भने अनि मैले पछि कति भयो कि अनि म नेपालबाट भने अनि नेपाल भने कहाँ हो भनेर यसो नजिक यसो अनि
अमिताभ बच्चनलाई हिन्दू हो भनेर सोधेँ कि अनि हो भनेर भने अमिताभ बच्चनलाई चिन्छु अमिताभ बच्चन पनि हिन्दू हो नि त भनेर भने म चिन्छु कि नचिन्छु उहाँले पो चिन्दैन त मैले झुट बोलेको पनि भएन कि म त चिन्छु नि त उहाँलाई होइन कि झुट पो बोल्नु भएन त म चिन्छु एकदम मजाले चिन्छु भने कि मैले त्यो भनेपछि हि वाज सो ह्याप्पी है मलाई त यस्तो खुसी भएर मलाई एकदम त्यो मैले त एकदम सित्तैमा टुरिस्ट गाइड पाएँ जस्तो यो पार्लियामेन्ट हो यो फैके हो यो त्यो हो भनेर मलाई यस्तो मजाले त्यहाँ वरिपरि उहाँले चिनाइदिनु भयो कि अनि त्यो घटना चाहिँ त्यो मान्छेलाई कस्तो कस्तो कुराले हुने रहेछ कि होइन ऊ पनि यस्तो हो नि भने उसले एकदम अमिताभ बच्चनको फ्यान रहेछ अनि त्यो कुरा चाहिँ मैले यसमा राखेको छु हजुर ठ्याक्क किताबको कुरा आयो किताब जहिले पनि निकाल्दाखेरि राइटरले यो किताबको चाहिँ मेरो निश मार्केट यस्तोले पढ्नुहुन्छ होला भनेर सोचेर लेख्नुहुन्छ होइन बबिताजीको यो पुस्तकको पाठकहरू कस्तो वर्गहरू पढ्नुहुन्छ र आजसम्मकोमा उहाँहरूको प्रतिक्रिया कस्तो आएको छ मलाई चाहिँ कस्तो भन्दाखेरि मेरो लक्षित वर्ग चाहिँ सबै नै हो कि होइन सबै थरी होइन सबै क्षेत्र पेसा व्यवसाय अनि गृहिणी होइन अनि त्यसपछि भनौँ न आजभोलि हामी यो विभिन्न क्षेत्रको मात्रै नभएर हाम्रो चाहिँ नि एज वाइज पनि जसले पढे पनि हुन्छ क्या यो खास भन्यो भने त्यस्तो खालको र अहिलेसम्म आएको प्रतिक्रियामा चाहिँ मैले एकदमै राम्रो प्रतिक्रिया पाएको छु एउटा त छोटो यहाँले भन्नुभएको छ आजभोलि मान्छेलाई लामो लामो पढ्न मन नहुने रहेछ क्या होइन यो कस्तो छोटो छोटो एकदम सजिलो भयो पढ्नलाई अर्को कुरा सजिलो छ क्या मेरो सरसर के भएको थियो भन्ने खालको कुरा हुन्छ नि यात्रा संस्मरण चाहिँ मलाई आफूलाई पनि पढ्नमा एकदम मनपर्ने विधा हो क्या यो चाहिँ मान्छेलाई त्यहीँ पुगे जस्तो हुन्छ नि त मान्छे होइन अनि त्यो यात्रा संस्मरण मैले पढ्दाखेरि आफूले पनि जीवनी यात्रा संस्मरण यस्तो कुराहरू मलाई एकदमै मनपर्ने अनि मान्छेहरूलाई ए यो यहाँ यस्तो भएरछ त्यहाँ त्यस्तो भएरछ यसरी गाएरछ यस्तो भएरछ भन्ने खालको पढ्नलाई सहज भएको छ एकदम सजिलो छ भनेर मान्छेहरूले पढिरहनु भएको छ प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन विभिन्न बुक्सपहरूले पनि यसको खोजी गरिरहेछ र जिल्लाहरूमा मैले एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई काठमाडौँ बाहिरको साथीहरूले पनि त्यत्तिकै यसलाई उ गरिरहनु भएको छ क्या खोजिरहनु भएको छ पाएको मान्छेहरूले पढिरहनु भएको छ त्यो एउटा चाहिँ सबै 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 वर्ग समुदाय सबै एज ग्रुप सबै पेसा व्यवसाय सबै नै यसको मेरो चाहिँ लक्षित वर्ग हो भनौँ न अब होइन पाठकहरू हुनुहुन्छ यात्रा संस्करण अलिकति निश मार्केट भयो मतलब इन्ट्रेस्टिङ त अभियसली छ किन मैले नि हेर्दा इन्ट्रेस्टिङ पाएँ तर मान्छे त फिक्सन भन्छन् कथा विभिन्न कुराहरू भन्छन् होइन तर तपाईँ यात्रा संस्करणमा बढी अहिले यो किताबमा जोड दिनुभएको छ तपाईँको यो किताबको अब अनुभव अनुसारले चाहिँ तपाईँको अब फ्युचरमा भविष्यमा पनि यसलाई निरन्तरता दिनुहुन्छ कि अथवा आन्तरिक भ्रमण गर्नु लेख्नुहुन्छ कि के छ त तपाईँको प्लान यसमा हजुर मलाई चाहिँ कस्तो लागिरहेको छ भने अब मैले यो त मैले यसलाई निरन्तरता दिनको लागि त मैले फेरि अरू धेरै ट्राभलहरू गर्नु पऱ्यो अनि यो नै भन्नु होइन त्यो त अब उनी गर्न सकिनँ मैले तर मलाई लेख्नमा लागेको कुरा होइन मलाई स्टोरिजहरू लेख्न एकदमै मलाई चाहिँ त्यो रुचि छ र मेरो केही कथाहरू मेरो चाहिँ तयारै पनि छ एक दुईवटा थपेर मैले पब्लिस गर्न सक्छु मलाई कथाको एउटा त्यो किन मैले अघि भने म इमेजिनेसन गर्न सक्छु र पात्र खडा गरेर मैले त्यसमा धेरै कुराहरू चाहिँ मैले बोल्न सक्छु होइन र अर्को कुरा चाहिँ मलाई कस्तो लागिरहेको छ म आफूलाई चाहिँ भने म अब म खोटाङमा जन्मेँ त्यहीँ हुर्केँ होइन अनि त्यस पछाडि म यहाँ आएँ म एउटा पेसामा आफू इस्टाब्लिस भएँ त्यस पछाडि मैले आफूले स्ट्रगलहरू गरेँ होइन कति चुनौतीहरू बेहोरेँ कति अवसरहरू पाएँ मलाई के लाग्छ भने मैले यो कुराको डकुमेन्टेसन सायद गर्नुपर्छ होइन एउटा कति कति गाह्रो छ एउटा गाउँको मान्छेलाई आएर युवालाई आएर काठमाडौँमा इस्टाब्लिस हुन कति धेरै गाह्रो छ तर त्यो कुरालाई कसरी सहज बनाउन सक्छौँ हामीले होइन त्यो एउटा जुन प्रकारको एउटा जुन सपना देखिन्छ नि त्यो सपनालाई चाहिँ कसरी मेटरलाइज गर्ने भन्ने खालको कुरा चाहिँ मैले आफ्नो क्षेत्रमा सबैको आफ्नो चाहनाहरू हुन्छन् होइन मलाई लेखपढमा रुचि थियो म यतातिर लागेँ कसलाई अरू नै उसमा हुनसक्छ होइन यस्तो कुराहरू चाहिँ सायद मैले अब लेख्नपर्छ होला होइन जस्तो मलाई लागेको छ र यहाँले भन्नुभयो जस्तो इन्टरनल्ली पनि अब हाम्रो देश यति धेरै विविधताले भरिएको छ होइन कतिवटा जिल्ला 65 64 जिल्ला त म पुगिसकेको छु भनेपछि मैले त्यो कुराहरूलाई पनि मैले आफूले हुन त मैले आर्टिकलहरूमा प्रायः लेखि नै रहेको हुन्छु जहाँ जान्छु त्यो लेखिरहेको हुन्छु होइन तर पनि यो चाहिँ गर्नुपर्छ होला जस्तो खालको फिल चाहिँ किन हाम्रो डकुमेन्टेसन ठुलो कुरा रहेछ कि समीर दर्शक किन भन्नुहुन्छ भने यो चाहिँ नि हाम्रो मलाई कहिले पनि कस्तो लाग्छ थाहा छ हाम्रो चाहिँ घाँसी कथा छ नि मैले घाँसी कविता छ नि अब त्यति बेला भानुभक्त आचार्यले घाँसीले कुवा खन्यो भनेर उहाँले चाहिँ भन्नुभयो होइन लेख्नुभयो हामीले थाहा पायौँ कि किनभने त्यो डकुमेन्टेसन भयो कि त्यस्तो कुवा त्यस्तो पावर त्यस्तो खालको चौतारा त्यस्तो बरपिपल कतिले रोपेको थियो होला होइन घाँसीको पालामा घाँसीको जेनेरेसनले कतिले त्यो सबैको डकुमेन्ट त्योहरू त छायामा पऱ्यो नि त किनभने त्यो डकुमेन्टेसन भएन होइन त्यो डकुमेन्टेसन चाहिँ ठुलो कुरा हो र मेरो आफ्नो लागि भन्दा पनि म अरूलाई पनि इन्करेज होस् यस्तो खालको कुराहरू डकुमेन्टेसन गर्नको लागि भनेर पनि म लेख्न चाहन्छु हुन त मैले महिला भनेर पुरुष भनेर सोधेँ भने यहाँले फेरि ओभरअल ह्युमन बिइङमा भन्नुहुन्छ र मलाई त्यो कुरा राम्रो पनि लाग्यो त्यही भएर म ह्युमन बिइङै भनेर सोध्छु मानव नै भनेर सोध्छु होइन सहर र गाउँका मानिसमा कस्तो फरक पाउनुभयो र अब किताब यात्रासँग जोडिएको हुनाले यात्राले हामीलाई हामीमा के परिवर्तन ल्याउँछ यी दुईवटा प्रश्न
अब गाउँमा चाहिँ अर्कै खालको माहौल हुन्छ कि हैन एकदमै त्यो आफ्नोपन बढी हुन्छ है किन भन्नुहुन्छ भने परपरको मान्छेहरूलाई पनि नाता सम्बन्ध लाएर बोलिन्छ हैन अनि अर्कै हुन्छ शहरमा नहुने त होइन तर ओल्लोकोठा पल्लोकोठाको बीच बसेको मान्छेहरूको बीचमै चिन्जान नहुन सक्छ के हैन थाहा नहुन सक्छ त्यो खालको एकदम ठुलो फरक चाहिँ त्यहाँ छ अनि गाउँमा त ओल्लो गाउँबाट पल्लो गाउँ त्यहाँ यस्तो यस्तो भएछ भनेर त्यस्तो एकदमै त्यो खालको त्यो त्यो मैले त्यो आफ्नोपन चाहिँ बढी मैले फिल गर्न सक्छु र धेरै मान्छेलाई त्यो लाग्न सक्छ होइन सहरमा त्यो आफ्नोपन हुँदै हुँदैन त म भन्दिनँ तर अलिकति त्यो कम छ के होइन कम छ अनि अर्को कुरा चाहिँ नि अर्को प्रश्न यात्राले के फरक पार्छ धेरै कुरा फरक पार्दो रहेछ होइन यात्राले चाहिँ कस्तो गर्दो रहेछ भन्नुहुन्छ भने एउटा त नयाँ कुरा नै थाहा हुन्छ नयाँ ठाउँमा नै गइन्छ होइन त्यहाँको मान्छेहरू त्यहाँको रहनसहन त्यहाँको ट्रान्जिटबाटै थाहा हुन्छ यहीँ काठमाडौँको एयरपोर्टबाट नै हाम्रो ए यस्तो पो रहेछ त भन्दै भन्दै त्यो प्लेनमा चढ्ने यस्तो कुराहरू रहेछ त्यसपछि त्यहाँनिर गएर अर्कै कुरा रहेछ यो संसार हामीले सोच्यो भन्दा एकदमै फरक रहेछ होइन हामी त्यस्तो त्यस्तो खालको कुराहरू यति ठुलो अनुभव दिन्छ यात्राले यात्रा त अनुभवको लागि त धेरै ठुलो कुरा रहेछ कि र अघि यहाँले पनि अलिकति भन्नुभएको थियो नि हामीले पहिला पहिला हामी कहिले काहीँ कुराकानी गर्नु पनि गर्थ्यौँ मान्छे चिन्नको लागि पनि यात्रा गर्नु पर्ने रहेछ कि हुन्छ नि वर्षौँ हामीले एक एउटा छवि बनाइरहेको मान्छे दुई दिन यात्रा गर्दाखेरि हामीले सोच्यो भन्दा एकदम फरक पनि भइदिन्छ होइन त्यो सकारात्मक पनि हुनसक्छ त्यो अलिकति फरक पनि हुनसक्छ होइन त्यस्तो पनि हुन्छ त्यसले गर्दाखेरि धेरै कुरामा यात्रा चाहिँ महत्त्वपूर्ण कुरा हो चाहे त्यो इन्टरनल होस् चाहे त्यो होइन इन्टरनेसनल होस् हामीले ठाउँहरू देख्नको लागि मान्छेहरू चिन्नको लागि होइन त्यो अनुभव चाहिँ हामीले जिन्दगीमा गर्न एकदमै जरुरी छ र जिन्दगी मैले अघि पनि भने जिन्दगीका यति धेरै लिमिटेड छन् त्यसमध्येको सबैभन्दा ठुलो लिमिटेसन चाहिँ मृत्यु हो कि हामी चाहिँ केही समयको लागि छौँ कि त्यसले गर्दाखेरि त्यो त्यो त्योसम्म पुग्नुभन्दा अगाडि हामीले धेरै कुराको अनुभव चाहिँ किन नगर्ने त यात्राहरूको अनुभव किन नगर्ने हामीलाई सकेसम्म घर छोडेर हिँड्न नै गाह्रो हुन्छ अब यसमा चाहिँ महिलाको कुरा ल्याउँछु है म विशेष गरी महिलाहरूलाई घर भनेको त महिलाको हो हामीले सम्हाल्नुपर्छ भनेर बस्दा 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 वस्तु भाउ खाना किचन त्यो गर्दा गर्दा नै कस्तो भइदिन्छ भन्नुहुन्छ भने ट्राभल गर्ने भन्ने कुरा चाहिँ महिलाको लागि त्यो एकदम परिकल्पनाभन्दा बाहिरको कुरा हुन्छ कि ट्राभल भनेको त पहिला त हाम्रो आमाहरूको पालामा त घरमै त हो घरमै तको दूरी नै ट्राभल हो कि होइन अनि वरिपरि आफ्नो त्यो घाँस दाउरा त्यो दूरी हो तर अहिले बिस्तारै बिस्तारै महिलाहरूले ट्राभल गर्न थालेको छ होइन त्यो कुरा चाहिँ एकदमै जरुरी छ महिला पुरुष सबैलाई जरुरी छ तर किन भन्दाखेरि महिलाहरू वर्षौँदेखि आफ्नै घरको वरिपरि पेरिफेरीमा मात्रै बाँचेको हुनाले ट्राभलले चाहिँ एउटा तपाईँलाई एउटा यस्तो होराइजन दिन्छ कि त्यो क्षितिजमा तपाईँ चाहिँ रमाउन सक्नुहुन्छ होइन त्यो त्यो परिकल्पनाहरू गर्न सक्नुहुन्छ त्यो देख्नुहुन्छ संसार चिन्ने मौका पाउनुहुन्छ अब यहाँ आइदिनु भयो आज हामीलाई एकदम समय हामीसँग अब समय दौडिसकेको छ र यहाँलाई हामीले विदाई चाहिँ गर्नुपर्ने समय आइसकेको छ तर विदाई गर्नु अगाडि यहाँलाई हाम्रो एकदम हाम्रो टोलीको तर्फबाट सानो एउटा गिफ्ट मोमेन्ट छ तपाईँ आइदिनु भयो हामी दङ्ग पऱ्यो भने र यहाँको पुस्तकको लागि धेरै धेरै शुभकामना यहाँको लेखहरू जारी राख्नुहोला हामी पढ्दै पनि गर्छौँ फेरि पनि यो किताबको लागि हामी पनि एक्साइटेड छौँ अल द बेस्ट थ्याङ्क यू एकदम रमाइलो भएको छ सजिलो गरेर हामीले कुराकानी गऱ्यौँ होइन एकदमै रमाइलो लाग्यो थ्याङ्क यू सो मच धन्यवाद अब हामी एउटा छोटो ब्रेकमा जान्छौँ ब्रेकपछि सरदारमा चाहिँ फिर्ता आउँछौँ र गेस्टलाई चाहिँ आज बिदाई गऱ्यौँ र हामीलाई हेर्दै गर्नुहोला ग्यालेक्सी दिस मर्निङ लाइभ छोटो ब्रेक